म साढे अस्ताउने छु त्यो सुकेको बाँसको खाटमा पल्टिँदै। म हराउने छु संसारबाट सेतो राफको छारमा बदलिँदै। म अस्ताउने छु धुलो बनी वायुमा मिसिँदै। म डराउँदैछु, मलाई माया गर्नेले जान्छ कि बिर्सिँदै। जीवित हुँदा हिजोको पीर, आँसुको मोती बितेका कुरामा। आज बाँसको माथि सुत्दैछु म मृतक, दुःख छ केवल छुटेका कुरामा। म आँसु बगाइरहे, जन्मिँदा जो साथ थिएन पछि छुटेर गए। सायद खुसी भएन त्यही कारण रोहिरहे, पराईको साथ टुटेको कुरामा। श्री कृष्णले भन्ने गर्थे, केही कुरा अन्त्य भनेकै नयाँ कुरा प्रारम्भ हो। म साह्रै निष्ठुरी, मेरो लागि त्यही नै जीवन अन्त्यको आरम्भ पो। कस्तो चञ्चल यो मन आफ्नै विनाशमा मदिरासँग रमाउँछ पो। म अस्ताउँदैछु आमा, आखिरी सासमा आँखा अघि तिम्रो मायाको पलहरू छरपष्ट भो। बादलको माथिबाट हेर्नेछु तिमीलाई, तिमी मन्द मुस्कान दिएर हाँसिदिनु लामा। चरी बनी आउँछु र मिठो धुन गाउँछु, तिमी छोरो फिर्ता आयो भनेर नाचिदिनु आमा। चन्द्र बन्नेछु तिम्रो रात्रिको अँध्यारो छेक्न, ग्रहण लाग्दा नआतिनु नि। माटोमै मिसिनेछु म, पानीसँगैको प्रथम बास्ना सुमी बाँचिदिनु आमा। म चाँडै अस्ताउने छु, त्यही नि मलाई सम्झेर हाँसिदिनु आमा। मलाई सम्झिँदै हाँसिदिनु आमा। धन्यवाद।